नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्ट क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कुन चाहिँ भिडियो बनाउन गइरहेको छौं अथवा कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले यसमा चाहिँ फोटोहरु सिलेक्ट गर्नुपर्ने छ है। त्यसको लागि चाहिँ तपाईसँग 9वटा फोटोहरु आवश्यकता पर्ने छ है। 9वटा फोटोहरु सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा क्लिक गर्नुपर्ने छ है। क्लिक गरिसकेपछि अब हाम्रो यसमा चाहिँ इमेजहरु आइसकेको छ। तपाईले यसमा चाहिँ यसलाई रोटेट गर्नुपर्ने छ। रोटेट गर्नको लागि सबैभन्दा सुरुमा फर्मेटमा जानुस् र यसमा गइसकेपछि 16:9 को रेशियो राख्नु होला। 9 को रेशियो राखिसकेपछि अब तपाईले इमेजमा क्लिक गर्नुस् र थोरै साइडमा सार्नु होला। यहाँनिर एउटा एडिट भन्ने अप्सन भेट्न सक्नुहुन्छ। एडिटमा जानुस्, त्यसपछि रोटेट गर्नुस्। सबै इमेजलाई चाहिँ तपाईले यसरी रोटेट गर्दै जानुपर्ने छ है। किन भन्दाखेरि हाम्रो टिकटकको रेशियो चाहिँ 9:16 को हुन्छ है। तर हामीले इफेक्ट राख्दाखेरि चाहिँ प्रोपर तरिकाले आउँदैन। त्यो भएको कारणले हामीले चाहिँ यसलाई 16:9 को रेशियोमा राख्ने छौं। तर फेरि हामीले सेभ गरिसकेपछि फेरि यसलाई 9:16 मै राख्नुपर्ने छ। र लास्टमा आउनुस्, इन्डिङ अप्सन रहेको छ वाटरमार्क, यसमा क्लिक गरेर तपाईले डिलिट गर्नुपर्ने छ। र स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि थोरै ब्याक गर्नुस्। ब्याक गरिसकेपछि तपाईले एड अडियोमा जानुपर्ने छ। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुपर्ने छ है। मैले चाहिँ यसमा साउन्ड चाहिँ म्युट गर्ने छु। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले चाहिँ साउन्डलाई म्युट गरिम है। यदि तपाईले पनि म्युजिकलाई डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। र यदि तपाईलाई भिडियो मन पर्छ भने भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सनु होला। यदि भइसकेपछि अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 4.9 को रेशियोमा छ है। सरी, ड्युरेसन 4.9। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन तपाईले राख्नु पर्ने छ 0.3। र यहाँनिर हेर्नु होला, यसलाई दुईटा औंलाले यसरी सार्नुस्, अलिकति जुम हुन्छ है। त्यसपछि यसलाई हामीले 0.3 मा राख्ने छौं। त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन तपाईले फेरि 0.5 मा राख्नु पर्ने छ, 0.5। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हाम्रो 0.8 मा राख्नु पर्ने छ। र त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन पनि हामीले फेरि 0.8। हामीले यहाँनिर चाहिँ दुईवटा इमेज चाहिँ 0.8 मा राख्नु पर्ने छ। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हाम्रो 2.2 रहेको छ। तपाईले 2.2 राख्नु पर्ने छ है। यसलाई चाहिँ 2.2। र त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 2.6 राख्नु पर्ने छ। र सेकेन्ड लास्ट रहेको छ हाम्रो 0.8 रहेको छ है। यसलाई सिलेक्ट गर्नुस् र 0.8 मा राख्नु। गरिसकेपछि लास्टको इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्नुपर्ने छ। लास्टको इमेजको ड्युरेसन चाहिँ तपाईले 1.1 दिँदा नि हुन्छ। यदि 1.2 दिन सक्नुहुन्छ भने 1.2 दिँदा नि केही फरक पर्दैन है। अब यति भइसकेपछि हामीले चाहिँ अब थोरै ब्याक आउने छौं। ब्याक आइसकेपछि हामीले फोटोमा क्लिक गर्ने छौं। फोटोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यसमा एनिमेसन भन्ने भेट्न सक्नुहुन्छ। एनिमेसनमा जानुस् र फर्स्ट इमेजमा चाहिँ हामीले कम्बोमा जाने छौं। कम्बोमा गइसकेपछि यसमा चाहिँ तपाईले बाइसेक्ट 2 राख्नु पर्ने छ। थोरै यसलाई साइडमा सार्दै जानु होला। र यहाँनिर एउटा बाइसेक्ट 2 भन्ने भेटिन्छ, यसमा क्लिक गर्नुस्। मैले चाहिँ म्युजिक म्युट गरिम है फेरि। र यसलाई चाहिँ हामीले यति गरिसकेपछि नेक्स्ट इमेजमा क्लिक गर्ने छौं। नेक्स्ट इमेजमा चाहिँ तपाईले अब राख्नु पर्ने छ पेन्डुलम 1 राख्नु पर्ने छ है। यसलाई पनि तपाईले पेन्डुलम 1 राख्नुस्। र नेक्स्ट इमेजलाई पनि हामीले पेन्डुलम 1, यसलाई पनि तपाईले पेन्डुलम 1 र यसलाई पनि हामीले पेन्डुलम 1 राख्ने छौं। र बाँकी एउटा हाम्रो 2.6 को इमेज रहेको थियो, यसलाई चाहिँ हामीले डिस्टर्ट लेफ्ट राख्ने छौं है। यदि तपाईले यसमा क्लिक गर्नुपर्ने छ। त्यसपछि डिस्टर्ट राइट पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ अहिले लेफ्ट राखिम है। लेफ्ट राखिसकेपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस् र यसलाई पेन्डुलम 1 र यसलाई पनि हामीले पेन्डुलम 1 राख्ने छौं। यति गरिसकेपछि अब तपाईले इफेक्टहरु राख्नुपर्ने छ। इफेक्ट राख्नको लागि चाहिँ थोरै ब्याक आउनु होला, किनकि यो इफेक्ट भनेको चाहिँ म्युजिकको इफेक्ट हुन्छ है। थोरै ब्याक आउनुस् र दुईटा इमेजको बीचमा आउनु होला। दुईटा इमेजको बीचमा गइसकेपछि तपाईले यसमा चाहिँ इफेक्ट राख्नु पर्ने छ। मैले चाहिँ थोरै जुम गरेर यसलाई
बिचमा ल्याउने कोसिस गरिरहेको है। ल यहाँनिर चाहिँ हामीले यति राखौँ। अनि त्यसपछि तपाईँले इफेक्टमा क्लिक गर्नुपर्ने छ अनि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि यहाँनिर एउटा थोरै साइडमा सार्नुहोस्, मोड भन्ने भेट्न सक्नुहुन्छ। यसमा गएर मोडमा हाम्रो मेटेर इफेक्ट छ, यसलाई ओके। यति गरिसकेपछि हामीले यसको ड्युरेसन अनुसारले फेरि मिलाउने छौँ है। यसको ड्युरेसन यहाँसम्म रहेको छ, कपी गर्नुहोस् र यसको ड्युरेसन पनि हाम्रो ठ्याक्कै ड्युरेसन अनुसार चाहिँ तपाईँले यसलाई फेरि ड्युरेसन मिलाउनु पर्ने छ है। किन भन्दाखेरि हामीले कुनै इमेजको ड्युरेसन थोरै छ, कुनै बढी छ है। त्यो भएको कारणले हामीले चाहिँ यसलाई ड्युरेसन मिलाइरहेको हो र यसलाई पनि यहाँसम्म राख्नेछौँ र यसलाई पनि डुप्लिकेट गर्नुहोस्। यसको ड्युरेसन 2.6 रहेको थियो र यसको चाहिँ हाम्रो 0.8 रहेको थियो र यसलाई चाहिँ हामीले 1.1 राखेको थियौँ हैन। यस यति गरिसकेपछि हाम्रो यसमा चाहिँ इफेक्टहरू आइसकेको छ। इफेक्ट राखिसकेपछि तपाईँले यदि एक्स्ट्रा इफेक्टहरू राख्न चाहनुहुन्छ भने फेरि ब्याक आउनुहोस्, भिडियो इफेक्टमा जानुहोस् है। अरू इफेक्ट पनि युज गर्न पाउनुहुन्छ। जस्तै मैले यसमा कुनै एउटा इफेक्ट युज गरेँ, यो इफेक्ट नराखौँ है। हामीले चाहिँ एउटा यहाँनिर स्पार्क 2 दिएको छ, मैले फर्स्ट इमेजमा चाहिँ स्पार्क 2 राख्यौँ र यसको ड्युरेसन चाहिँ फुल यहाँसम्म छ है। मैले यति राख्यौँ। यति गरिसकेपछि अब तपाईँले यदि लिड इफेक्ट पनि राख्न चाहनुहुन्छ भने थोरै ब्याक गर्नुहोस् र भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि थोरै साइडमा सार्दै जानु होला। यहाँनिर एउटा फ्रेम भन्ने अप्सन भेटिन्छ। फ्रेममा गइसकेपछि तपाईँले अब लिड इफेक्टमा क्लिक गर्नुपर्ने छ। लिडमा क्लिक गर्नुहोस्, ओके। र यो लिडलाई पनि हामीले के गर्नेछौँ, फुल लेन्थसम्म राख्नेछौँ। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई फेरि सेभ गर्नेछौँ। सेभ गरिसकेपछि यसलाई चाहिँ हामीले 9:16 को रेसियोमा राख्नुपर्ने छ है। तपाईँले चाहिँ यहाँसम्म भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस मैले डिस्क्रिप्सनमा चाहिँ फेसबुक लिङ्क राखिदिएको छु है। तपाईँले फेसबुकमा गएर पनि मेसेज छोड्न सक्नुहुन्छ र म त्यसमा चाहिँ सकेसम्म तपाईँहरूलाई भन्ने छु है। र यसलाई चाहिँ हामीले डनमा क्लिक गर्नुहोस्, फेरि न्यू प्रोजेक्टमा जानुहोस् र जुन भिडियो थियो त्यो भिडियोलाई तपाईँले सिलेक्ट गर्नुहोस् र एड बटनमा गएर क्लिक गर्नुहोस्। एडमा क्लिक गरिसकेपछि अब तपाईँले फर्मेटमा जानुपर्ने छ र 9:16 को रेसियो चुज गर्नुहोस् है। अघि नै हामीले 16:9 को रेसियो चुज गरेका थियौँ भने अब चाहिँ 9:16 को, यो भनेको हाम्रो टिकटकको रेसियो हो है। भिडियोमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले एडिटमा जानुहोस्, एडिटमा गएर रोटेट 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 राख्नुहोस् र लास्टमा आउनुहोस्। इन्डिङ पार्ट रहेको छ, हामीले यो इन्डिङलाई चाहिँ वाटरमार्क हो, यसलाई चाहिँ डिलिट गर्नुहोस् र अब चाहिँ हामीले प्रोपर तरिकाले टिकटकको रेसियो अनुसार चाहिँ हामीले राखिसकेको छौँ। टिकटकमा चाहिँ पब्लिस गर्न सक्नुहुन्छ र मैले चाहिँ अहिले सेभ गरेँ, तपाईँले पनि सेभ गर्नुहोला। र अब भन्नुहोस् तपाईँले चाहिँ यहाँसम्म के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला कमेन्ट बक्समा चाहिँ। र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।